नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी Verb+Preposition को पार्ट 4 मा छौं, जसमा हामी of, for, from र on को बारेमा कुरा गर्छौं। verb प्लस यो प्रिपोजिसनहरु अहिलेसम्म हामीले 3टा पार्ट गरिसकेका छौं, जसमा हामीले about अनि of, त्यसपछि to है, त्यस्तै गरी at, after हरुको कुरा गरेका छौं र आज हामी यो प्रिपोजिसन को बारेमा कुरा गर्दै छौं। ठीक छ, ल सुरु गरौं। फर्स्ट मा गरौं verb plus of। के त verb plus of कस्तो कस्तो verb सँग of आउँछ त भन्ने कुरा हेरौं। फर्स्ट मा चाहिँ हाम्रो एकदमै पपुलर accuse of अथवा suspect somebody of है, suspect somebody of। एक्जाम्पल हेरौं। Ram accused me of being selfish। of being selfish रामले मलाई दोष लगायो। Ram accused me of है, म स्वार्थी भएको रामले दोष लगायो। रामले म स्वार्थी भएको दोष लगायो। Ram accused me of being selfish। यसपछि some students were suspected भनेको चाहिँ उसले त्यो काम गर्यो अथवा अपराध गर्यो भनेर चाहिँ उसले गरेको हो भन्ने चाहिँ आधारमा चाहिँ समाउनु अथवा हैन एउटा बाउन्ड्री भित्र ल्याउनु। ठ्याक्कै मलाई नेपाली वर्डसँग ठ्याक्कै आएन। some students were suspected of, ठीक छ, suspected of cheating in the exam। केही विद्यार्थीहरूले चाहिँ एक्जाममा चिट गरेको भनेर सस्पेक्ट गरियो भनेर भनिएको छ। ओके, यसरी नै एप्रुभ अफ र डिसएप्रुभ अफ। एप्रुभ अथवा डिसएप्रुभ अफ सँग अफ आउँछ। एक्जाम्पल, his parents don't approve of what he does। उसको प्यारेन्ट्सले बुवा आमाले उसले गरेको कामलाई अनुमति दिनुहुन्न। his parents don't approve of what he does। तर उनी but they can't stop him पनि तपाईले लेख्न सक्नुहुन्छ एउटा ट्विस्ट थप्नको लागि है, तपाईले आफ्नो सेन्टेन्सलाई अझै राम्रो बनाउनको लागि। यसै गरी die of अथवा हामीले die from पनि लेख्न सक्छौं। die from के को कारणले भन्दाखेरि इलनेस अथवा केही अरु कुराको कारणले। ठीक छ, ओके। एक्जाम्पल हेरौं। he died of heart attack। ऊ हार्ट अट्याक को कारणले मर्यो है। he died of a heart attack है, he died of heart attack। अब यसपछि अर्को छ consist of। के त consist of है। अब consist of भनेको त्यसमा छ भनेर भन्न खोजेको। जस्तै this recipe भन्दा पनि के गरौँ त, we had, अब रेसिपी नै भनियो, खानेकुरा नै गरौँ न है त। we had an enormous meal। it consisted of 7 courses। हेर्नुस् त, हामीले भयंकरको मिल खायौं, enormous meal। it consisted of 7 courses। त्यसमा चाहिँ 7 वटा कोर्स थियो है। अब यसपछि कुरा गरौँ, हामीले अफ को कुरा गरौँ। अब फर को, verb plus for। ठीक छ, verb plus for। अब verb plus for मा फर्स्ट मा pay for अथवा pay somebody for। pay for अथवा pay somebody for। एक्जाम्पल हेरौं। we didn't have
we didn't have enough money. अब पे भन्ने बित्तिकै त मनीकै कुरा आउँछ नि हैन. टु पे फर द मिल. फर्स्टमा चाहिँ तपाईँ रेस्टुरेन्टमा जानुभयो, खाना खानुभयो, लास्टमा त पैसै रहन्छ. We didn't have enough money to pay for the meal. We didn't have enough money to pay for the meal. ठिक छ. यो चाहिँ फरको कुरा आयो. अब पेसँग कहिलेकाहीँ फर आउँदैन. जस्तै हामीले पे अ बिल अथवा पे अ फाइन, पे अ फी, पे ट्याक्स, पे रेन्ट हो. यस्तो भयो भने चाहिँ हाम्रो प्रिपोजिसन आउँदैन. एक्जाम्पल, we didn't have enough money to pay the rent. To pay the rent. यहाँनिर पेसँग कुनै पनि प्रिपोजिसन आउँदैन. टु पे फर रेन्ट हुँदैन है. अब यस्तै गरी अगाडि हेरौँ, अगाडि बढौँ. थ्याङ्क अथवा फर्गिभ, थ्याङ्क अथवा फर्गिभ somebody for. थ्याङ्क फर अथवा फर्गिभ somebody for. अब थ्याङ्कको त धेरै कुरा हुन्छ. हामी आज फर्गिभको कुरा गरौँ. I will never forgive them for what they did. For what they did. म तिनीहरूलाई कहिले माफी गर्दिन उनीहरूले जे गरे है. उनीहरूले जे गरे त्यसको लागि म उनीहरूलाई कहिले माफी दिदिन. I will never forgive them for what they did. अब फर्गिभको कुरा आयो. फर्गिभको कुरा गर्दाखेरि है माफी माग्नेको कुरा गरौँ. के त भनेर भन्दाखेरि एपोलोजाइज फर है. एपोलोजाइज टु समबडी फर है. कोहीसँग माफी माग्यो के को लागि त भन्दाखेरि डट. ओके. I apologized to them अथवा I apologized for my mistake मात्रै पनि भन्न सक्नुहुन्छ. र कोसँग एपोलोजी माग्दै हुनुहुन्छ भन्नको लागि अब टु अनि समथिङ. I apologized to them for my mistake. ठिक छ. I apologized अनि for. यस्तै गरी अब blame somebody or something for. Blame somebody or something for. Blame somebody or something for. अथवा somebody is to blame for. हेर्नुस् त. अथवा somebody is to blame for को कुरा गरौँ है. एक्जाम्पल हेरौँ. ओके. Everybody blamed me for the accident. सबैले मलाई नै दोष गरे है, दोष लगाए. Everybody blamed me for the accident. अब फरको कुरा गरौँ. अब यो हाम्रो तलको स्ट्रक्चर छ. Somebody is to be blamed for भन्दाखेरि everybody said that I was to blame for the accident. ठिक छ. somebody is to blame for मा I was to blame for है. यो दुवै स्ट्रक्चरमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ. अब यस्तै गरी blame a problem on अथवा blame on मात्रै मैले ब्र्याकेटमा लेखेँ a problem को लागि. blame a problem on. अब एक्जाम्पलमा it wasn't my fault. त्यो मेरो गल्ती थिएन. don't blame it on me. मलाई दोष नलगाऊ, म माथि दोष नलगाऊ. don't blame it on me. तपाईले दुवै युज गर्न सक्नुभयो है.
तर यहाँ चाहिँ कन्डिसन छुट्टै छ है। अ प्रब्लमको कुरा छ, माथि चाहिँ ब्लेम फरमा चाहिँ समथिङ अर समबडी छ। अब यस्तै गरी वर्ब प्लस फर्म हेरौँ। वर्ब प्लस फ्रम। वर्ब प्लस फ्रममा फर्स्टमा सफर फ्रम है। हामीले सफर फ्रम भन्ने बित्तिकै के बुझ्छौँ त? सफर फ्रम एन इलनेस अथवा सिकनेस भनेर बुझ्छौँ, केही रोग नै लागेको रहेछ भनेर बुझ्छौँ है। ओके, यसको लागि ही इज सफरिङ फ्रम हार्ट डिजिज अथवा डायबिटिज अथवा हाई ब्लड प्रेसर पनि गर्न सक्छौँ। ही इज सफरिङ फ्रम है, इलनेसको कुरा गर्छौँ। अब प्रोटेक्ट समबडी अर समथिङ फ्रम, केही कुराबाट बचाउनु पर्यो, ठिक छ। प्रोटेक्ट समबडी अथवा समथिङ फ्रम, केही कुराबाट बचाउनु पर्यो, ठिक छ। हेरौँ त, अब केही कुराबाट बचाउनु पर्यो भन्दा अहिले चाहिँ एकदमै गरिब मौसम छ, त्यसको लागि सनक्रिम चाहियो। सनक्रिम के को लागि युज गर्छौँ त? सनक्रिम प्रोटेक्ट्स द स्किन, अब समथिङमा द स्किन फ्रम द सन अथवा अम्ब्रेला प्रोटेक्ट्स अस फ्रम द रेन हो, यस्तो पनि गर्न सक्छौँ। प्रोटेक्ट्स समथिङ फ्रम अथवा समबडी फ्रम। अब हेरौँ, हाम्रो लास्ट टपिक छ अन। वर्ब प्लस अनको कुरा। वर्ब प्लस अनमा मैले लेखेँ फर्स्टमा डिपेन्ड अन अथवा रिलाय अन। ल, अर्को कलरले लेख्नु पनि यही कलरले लेख्नु ल, ठिकै छ। तल चाहिँ हामी हरियोले लेखौँ न त, ठिक छ। डिपेन्ड अन अथवा रिलाय अन, कोही माथि भर पर्नु अथवा निर्भर हुनु भनेर भनेको, ठिक छ। आई डोन्ट नो what time we will arrive, ठिक छ। मलाई थाहा छैन हामी कति बजे आइपुग्नेछौँ, त्यो त ट्राफिकमा डिपेन्ड गर्छ। इट डिपेन्ड्स अन द ट्राफिक इट डिपेन्ड्स अन द ट्राफिक। यस्तै गरी हरियोले नै लेखौँ न, होइन। ओके, हरियो परियो होइन, साग खायो भने आँखा देखिन्छ भनेको जस्तै मैले नि हरियोले लेखेँ। यु क्यान रिलाय अन राम, ही अलवेज किप्स हिज प्रमिसेस गरौँ न, ठिक छ। यु क्यान रिलाय अन, तिमी राममा भर पर्न सक्छौ, ऊ जहिले पनि आफ्नो बाचालाई पुरा गर्छ, ठिक छ। यु क्यान रिलाय अन राम। अब यस्तै गरी एउटा थोरै कुरा छ, वी क्यान युज। यो डिपेन्डलाई चाहिँ हामी WH सँग पनि युज गर्न सक्छौँ। डिपेन्ड, वी क्यान युज डिपेन्ड प्लस वेन, त्यस्तै गरी वेयर अथवा हाउ एक्सेट्रा। केसँग त? विथ अर विथआउट नाउ, विथ अर विथआउट अन है। अन सहित अथवा अन बिना हामीले युज गर्न सक्छौँ डिपेन्ड प्लस यो कुरा, ठिक छ। अब जस्तै यसको सिनारियो हेरौँ न। अब तपाईँ चाहिँ पसलमा जानुभयो, तपाईँले चाहिँ एउटा लुगा होइन जुत्ता हेर्नुभयो, अनि जुत्ता चाहिँ ठिक छ है, लगाउँदाखेरि ठिक छ, तपाईँलाई चाहिँ त्यसको डिजाइन पनि मन पर्यो र तपाईँले चाहिँ किन्छु जस्तो विचार गर्नुभयो र त्यहाँको सपकिपरले सोध्यो, के भनेर सोध्यो त? आर यु गोइङ टु बाई इट भनेर सोध्यो। के त? तपाईँ यो किन्न जाँदै हुनुहुन्छ, तपाईँले यो किन्नुहुन्छ भनेर सोध्नुभयो। अब तपाईँले भन्नुभयो इट डिपेन्ड्स हाउ मच इट इज। यो त तपाईँले भन्नुभएको प्राइसमा डिपेन्ड गर्छ। इट डिपेन्ड्स हाउ मच इट इज, अथवा के पनि भन्न सक्नुहुन्छ त, इट डिपेन्ड्स अन हाउ मच इट इज। यहाँनिर तपाईँले यो अन युज गर्नुहोस् नगर्नुहोस् दुवै मिल्छ
है। जब के आउँछ त डिपेन्डसँग WH when where how जस्तो आउँछ तब चाहिँ तपाईले with or without on प्रयोग गर्न सक्नुहुन्छ है। अब यस्तै गरी live on money अथवा food। एक्जाम्पल हेरौँ, रामको कुरा धेरै गरौँ श्याम धेरै गरौँ श्याम है त। Sam's salary is very low। श्यामको तलब एकदमै कम छ, ऊ त यसमा बाँच्न पनि सक्दैन। ठिक छ। It isn't यो उसलाई बाँच्नको लागि पर्याप्त छैन। It isn't enough to live on। It isn't enough to live on। ठिक छ, यो बाँच्नको लागि पर्याप्त छैन। It isn't enough to live on है। अब यस्तै गरी हाम्रो लास्ट एउटा छ congratulate अथवा compliment somebody on। congratulate अथवा compliment somebody on। ठीक छ। एक्जाम्पल हेरौँ, I congratulated her on doing so well in her exams। I congratulated her on doing so well। congratulated somebody अनि on है। यस्तै गरी the meal was very good। I complimented Ram on his cooking skill है। कम्प्लिमेन्टको पनि on compliment somebody on को प्रयोग गर्न सक्नुहुन्छ। ठिक छ। ल यसमा हामीले थोरै गरेर verb plus on, verb plus from, verb plus for र verb plus of को कुरा गर्यौं। ठिक छ। र यसमा भनेको कुराको थोरै कुन चाहिँ verb सँग के कुन प्रिपोजिसन आउँछ कसरी आउँछ भन्ने कुरा तपाईले बुझ्नु भयो भनेदेखि तपाईलाई यसको एक्सरसाइज गर्न गाह्रो हुँदैन। र अब यसको एक्सरसाइज पनि हेर्नु होला र यसको पार्ट 5 सम्म छ। तपाईले अगाडिको कुनै पार्ट नहेर्नु भएको छ अथवा तपाईले चाहिँ पार्ट 5 हेर्नु भएको छैन भनेदेखि पार्ट 5 पनि हेर्नु होला, अगाडिको पार्टहरु पनि हेर्नु होला र यसको एक्सरसाइज पनि हेर्नु होला। हरेकको एउटा एक्सरसाइज छ है। र जम्मा गरेर verb plus preposition को 10 वटा भिडियो छ, त्यो सबै हेर्नु भयो भनेदेखि तपाईलाई केही गाह्रो हुँदैन जस्तो लाग्छ। र केही गाह्रो भइहाले पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है त। ओके, र तपाईको समस्या हामी सल्भ गर्नेछौँ भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। सी यू अन नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘀𝗁𝘂𝗱𝗃, पिस।